नमस्कार, यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, करीब एक हप्ता अगाडी, करीब करीब दस दिन अगाडी भन्नु पर्छ, प्लस टू को परीक्षाफल सार्वजनिक भयो। यो बेलामा विद्यार्थीहरुमा उच्च शिक्षा को लागि के विषय लिने, त्यो विषय को लागि कुन शैक्षिक केन्द्र चयन गर्ने भन्ने सन्दर्भमा अहिले दौडधुप छ। अझ यही बेलामा अभिभावक र विद्यार्थीको दौडधुप मात्रै होइन, यो बेलामा त शैक्षिक केन्द्रका अथवा शैक्षिक उद्यमीहरूको पनि दौडधुप छ। विद्यार्थी कहाँ पुग्ने, अभिभावक कहाँ पुग्ने। आज हामीले विशेष गरी पछिल्लो समय नेपालमा पनि हस्पिटालिटी क्षेत्रको अध्ययनमा एउटा नयाँ आयामको प्रयोग हामीले देख्छौँ। विशेष गरी होटल म्यानेजमेन्टबाट नेपालमा मात्र होइन, वैदेशिक रोजगारहरूमा पनि एउटा सबल जनशक्ति बन्न सकिन्छ भन्ने ध्येयबाट नयाँ कोर्सहरू अहिले प्रचलनमा आइरहेको छ। विशेष गरी पछिल्लो समयमा विद्यार्थीहरूमा पनि होटल म्यानेजमेन्टतर्फ जुन रुचि अध्ययनको बढ्दैको छ, यो सेरोफेरोमा रहेर अब विद्यार्थीहरूले यदि यो क्षेत्रलाई अथवा यो विषयलाई चयन गर्ने हो भने के कस्ता विषयहरूमा के कस्ता पक्षहरूमा ध्यान दिन आवश्यक छ त भन्ने सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित नवीन र युवामुखी विचारको लागि एकजना यसै क्षेत्रका युवालाई आमन्त्रित गरेका छौँ, जसले नेपाललाई टुरिज्म क्षेत्र मात्रै होइन, टुरिज्म क्षेत्रमा पनि भ्यालु एडेड टुरिज्मले मात्र नेपालको आर्थिक सबलीकरण, टुरिज्म क्षेत्रको बढोत्तरीमा भूमि तहबाट उच्च तहसम्म हामीले नयाँ आयाम गर्न सक्छौँ भन्ने मान्यता राख्छ। यही मान्यता राख्ने आज एकजना युवा जो करिब पौने दशकबाट यो क्षेत्रमा अध्ययन अध्यापनमा सक्रिय हुनुहुन्छ। पछिल्लो समय भुटोल क्षेत्रमा, विशेष गरी यो पछिल्लो क्षेत्रमा, पश्चिमाञ्चलको क्षेत्रमा भनौँ अथवा लुम्बिनी प्रदेशको सेरफेरमा हेर्ने हो भनेदेखि हस्पिटालिटी क्षेत्रमा जुन शैक्षिक कार्यक्रम लिएर आएको छ वेस्टर्न मेगा कलेजले, यो कलेजको पछिल्लो भूमिका, पछिल्लो शैक्षिक कार्यक्रमले एउटा नयाँ आयाम कोर्दैछ। यही कलेजका प्राचार्य श्री प्रसाद भट्टराईजी आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। भट्टराईजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम हुनु। ल, प्लस टूको परीक्षा फल त सार्वजनिक भयो, दौडधुप चल्दै होला? हजुर, अभियसली अब हामी पनि एउटा प्लस टू पछाडि अध्ययन गर्ने जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई नै मध्यनजर गरी ब्याचलर्स इन होटल म्यानेजमेन्ट अन्तर्गत का कोर्सहरू हामी लन्च गरेका छौँ र सँगसँगै एमबिए पनि हामीसँग छ, जुन मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन, जुन ब्याचलर्स डिग्री पछाडि हामीकोमा चाहिँ भर्ना हुन सक्छ। होइन, मैले भन्न खोजेको कुरा के भनेदेखि, प्लस टूको परीक्षाफल सार्वजनिक भयो, यो बेलामा शैक्षिक घरहरूले आफ्नो शैक्षिक घरभित्र विद्यार्थीलाई कसो कसो गरेर चाहिँ भित्र हाल्नको लागि दौडधुप मजाले चल्छ, तपाईँको कसो चल्दै होला भन्न खोजेको? अभियसली अब यो भर्नाको सिलसिला चलिरहेको छ, होइन, अब हामी पनि दौडधुपमै छौँ। सम्पूर्ण यो प्लस टू पास गरेका, उत्तीर्ण गरेका विद्यार्थीहरूलाई अब हामीले होटल म्यानेजमेन्टमा यदि उहाँहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ प्रयत्नरत नै छौँ र मलाई लाग्छ त्यो हुनै पऱ्यो, एउटा चाहिँ शैक्षिक संस्था नै हामीले त्यो सम्बन्धीकै भएको। यो बेलामा त साम दाम दण्ड भेद सबै प्रयोग गरेर विद्यार्थी आफ्नो कोल्टामा पार्न खोजिन्छ अरे नि त? होइन, अब ठ्याक्कै हजुरले भने जस्तै साम दाम दण्ड भेद त्यसरी चाहिँ अब पारिन्छ भन्ने कुरा त एउटा अब स्वाभाविक हुन पनि सक्ला, तपाईँ कहाँ छैन, तर वेस्टर्न मेगा कलेजले अब त्यो किसिमको चाहिँ अब यसलाई कसरी अर्थ्याउने भन्नेमा पनि अलिकति चाहिँ ल त्यसो भए अर्थ्याइदिनुहोस् न त त्यसो भए। ल, हजुर, तपाईँको विचारमा यसलाई कसरी अर्थ्याउनुहुन्छ? अब यस्तो छ, अब हामीले चाहिँ यो सामदाम दण्डभेद अब जस्तै भनौँ विज्ञापन अनि अब जति पनि प्लस टूमा पढाउने शैक्षिक गुरुहरू हुनुहुन्छ
उहाँहरु मार्फत हामीले चाहिँ यदि कोही त्यस्तो खालको भनौ इन्ट्रेस्टेड स्टुडेन्टहरु छ भने हामीकोलाई हामीकोमा पनि हजुरहरुले चाहिँ विद्यार्थीहरुलाई रिकमेन्ड गर्नु होला भन्ने किसिमको कसरत हामीसँग हुन्छ तर विद्यार्थीहरुलाई नै अब यहाँ लिएर अब जस्तो भनौ कतिपय इन्स्टिट्युसनहरु अथवा बाहिर मार्केटमा सुनिन्छ कि अब कुनै पनि विद्यार्थी कुनै कलेजमा पठाए बापत त्यहाँबाट निश्चित केही एउटा चाहिँ भनौ न एउटा मायाको चिनो भए पनि कमिसन सिधा भाषामा भनौ न कमिसन कुरा गरौ न हैन त्यो चाहिँ हामीले वेस्टर्न मिया कलेजले त्यो गरेको छैन सुरुमा गर्नु पर्यो सुरुमा पनि हामी बरु चाहिँ थोरै संख्यामा चित्त बुझायौं अब हाम्रो स्ट्याटिस्टिकल डाटा हेर्नुहुन्छ भने पहिलो वर्ष हामीकोमा जम्मा 27 जना विद्यार्थीबाट हामी सुरु गरेका हो र त्यसपछि मैले वास्तवमा एउटा कलेजको क्वालिटी भनेको के हो भने त्यसको एउटा त्यहाँ भएका भट्टाजी अहिले म हामी त्यतापट्टि जाउँला मात्र यति खोज बुझ्न खोजेको हो यो बेलामा चाहिँ तपाईँले भने जस्तै साम दाम दन्द भेद मैले जुन कुरा उठाएँ यस्तो हुन्छ नि है मार्केटमा सुनिन्छ अब यो कथित सुनिन्छ तर कसरी त्यो प्र्याक्टिस गर्नुभएको छ भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ त्यतातिर ध्यान दिएका छैनौँ अभियसली भन्नुपर्दा थाहा चाहिँ छ सुन्न चाहिँ सुनिन्छ तर अब हामीले त्यो प्र्याक्टिस नगरेको हुनाले ठ्याक्कै कुनै एउटा चाहिँ टिपिकल नाम लिएर हामीले यो संस्थाले म यसरी सोधौँ बजारमा यस्तो छ बजारमा त्यस्तो हुनसक्छ ल भट्टाजी अलिक पछाडि जाउँला फेरि यसको अलि त्यो सफिस्टिकेटेड त्यसको आयामको बारेमा पछि कुरा गरौँ समय रहन्छ भने अब हामी बिस्तारै तपाईँकै केही सोचतर्फ जाउँ तपाईँको उपलब्धितर्फ जाउँ तपाईँको मास्टर्स इन हस्पिटालिटी लन्डनबाट यहाँको ब्याचलर नेपालमै गर्नुभयो स्कलरसिपमा लन्डन जानुभयो अहिले नेपालमा चाहिँ भ्यालु एडेड टुरिज्मले नै एउटा आर्थिक सबलीकरणमा एउटा नयाँ आयाम कोर्छ भन्ने मान्यताबाट अगाडि बढिरहनु भएको छ जसको पछिल्लो प्रयत्नको रूपमा यहाँहरूको जुन कोसिस बनिआएको छ मेगा वेस्टर्न मेगा कलेजमा यहाँको आफ्नो प्रशासनिक अगुवाई पनि छ नेपालमा अब प्रशासक भइसकेपछि धेरै किसिमका कुराहरू सुनिन्छ हुन त यही नेपालमा कुलमान घिसिङ जस्तो प्रशासक आएर नयाँ उदाहरण पनि बन्यो ल अब मलाई यस्तो भनिदिनुहोस् न नेपालमा म भन्दिनँ अब तपाईँको यो लन्डन नेपाल फेरि त्यसपछि पछिल्लो समयमा त अहिले तपाईँले विदावारिदी पनि गर्दै हुनुहुन्छ गेस्ट कम्प्लेन एन्ड सर्भिस रिकभरीमै गर्दै हुनुहुँदो रहेछ ल शुभकामना छ है छिटो पुरा गर्नुहोस् हजुर धन्यवाद अब यो सबै यात्राहरू गर्दै गर्दाखेरि हजुर सिकाउनेले बढी सिक्नुपर्छ भनिन्छ तिनवटा कुरा के सिक्नुभयो त्यसो भए मैले ठ्याक्कै अब एक दुई तिन भनेर भनिरहँदाखेरि अब पहिलो कुरा त अब हजुरले जोडिसक्नुभयो यो प्रशासकीय कुराहरू एउटा असल प्रशासक हुनको लागि उसमा एउटा सर्टिफिकेटमा गेन गरिने जुन मार्क्स हुन्छ त्यसले मात्रै भूमिका खेल्दैन त्यसको लागि हरेक व्यक्तिको चाहिँ व्यक्तित्व आफैमा एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो व्यक्तित्व र त्यहाँ आफ्नो काम गर्ने सहकर्मीहरूलाई उसले कसरी अपनत्व बोध गराउन सक्ने गरिकन उसले प्रशासन चलाउँछ भन्ने कुरामा नै यो भर पर्छ जस्तो लाग्छ जस्तै हजुरले भनिसक्नुभयो कुलमान घिसिङ एउटा असल प्रशासक हुनुहुन्छ भन्ने कुरा उहाँ असल काम जानेर मात्रै असल रहनु भएन होला त्यो एउटा पक्ष हो भने उहाँले आफूसँग रहेका जति पनि कर्मचारी प्रशासनमा सहयोग गर्ने साथीहरू अथवा भनौँ उहाँसँग रहेर काम गर्ने सहकर्मीहरू भट्टाजी म यो बिटमा थोरै अहिले पछि कुरा गर्छु मलाई अहिले बताइदिनुहोस् तपाईँले तपाईँको हस्पिटालिटी क्षेत्रमा तपाईँ अहिले अध्यापन गर्ने हैसियत बनाउँदै गर्दाखेरि लन्डन नेपाल फेरि लन्डन नेपालको जुन यो यात्रा करिब पाउने एक दशकको हुँदै गर्दाखेरि तिनवटा कुरा सिक्नु भएको हो भन्न खोजेको मैले अब त्यही त भने मैले एउटा चाहिँ एउटा असल व्यक्ति बन्नुपर्छ कुनै पनि प्रशासक हुँदै गर्दा एउटा असल व्यक्ति बन्नुपर्छ र अर्को चाहिँ ट्रान्सप्यारेन्सी हुनु पऱ्यो पारदर्शी हुनु पऱ्यो पारदर्शी हुनु पऱ्यो अब कुनै पनि प्लानहरू बनाइन्छ पोलिसिजहरू बनाइन्छ र त्यसलाई इम्प्लिमेन्टेसनमा लिएर गइन्छ भने त्यसको पारदर्शिता कार्य पारदर्शिता भन्छ होइन अब त्यसका धेरै पक्षहरू हुनसक्छ सामाजिक होला आर्थिक होला होइन अब विभिन्न कुराहरू चाहिँ त्यसको पारदर्शिताहरू हुन्छ र यसमा विशेष त प्रशासकले गर्नुपर्ने भनेको जुन एउटा सोसल पारदर्शिता भनेको नातावाद कृपावाद अथवा भनौँ न एउटा बायसनेस त्यो बादबाट मुक्त हुनुहुन्छ तपाईं त्यो बादबाट मुक्त भएर काम गर्नुपर्छ म त म आफूले आफूलाई सिधा प्रश्न गर्छु तपाईँ मुक्त हुनुहुन्छ अहिलेसम्मको सन्दर्भलाई हेर्ने हो भने म मुक्त छु किन भोलिलाई थाहा छैन भोलिको कुरामा पनि किनकि आज प्रेजेन्ट मेरो राम्रो छ भने मेरो भविष्य डेफिनेटली राम्रो हुन्छ भन्ने छ कि छैन त्यो मात्रै भन्नुहोस् न भोलिको बारेमा विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न हुन्छु म त्यो भन्नु पऱ्यो नि हजुर हजुर
किनकि अब मैले प्रेजेन्टलाई डिटरमाइन गरेर हेर्दाखेरि म सफल छु भने भोलि चाहिँ म त्यो बाटो बिराउँदिनँ र त्यसैलाई ल त्यसो हो भने हजुर तपाईँ असल प्रशासक हो कि कुशल प्रशासक हो म मेरो पहिला यसलाई चाहिँ म असल प्रशासकको रूपमा चाहिँ म आफूलाई भन्छु म ठ्याक्कै आफूले चिनाउनु पर्दाखेरि म किन भन्छु भने कुशलता भनेको एउटा यो भित्री लुकेको कुरा हो र असल व्यवहारले नै त्यसलाई प्रस्फुटन गर्ने हो तसर्थ म के भन्छु भने त्यो हिडन ट्रेजर हो कुशलता मेरो चाहिँ के हो भने गहना हो र त्यो गहनाको चाहिँ फिलिङ्स त्यति बेला मान्छेले गर्छ जति बेला मैले चाहिँ राम्रो व्यवहार मैले चाहिँ मेरा सहकर्मीहरूसँग गरेँ भने यसको तात्पर्य तपाईँमा कुशलता छ ए असलता छ कुशलता त ठिक ठिकै भए पनि हुन्छ भन्ने हो होइन त्यो पनि होइन यो कस्तो भने कुशलता नै नभइकन त जस्तो मानिलियो अब मलाई एउटा कुनै प्रशासनिक मेरो जिम्मेवार छ त्यो जिम्मेवार भएको चाहिँ कुराहरू ममा ज्ञान छैन भने त भोलि मभन्दा भनौँ न मेरो सँगै सहकर्मीहरूले मलाई चाहिँ ओभरटेक गर्ने कुराहरू हुनसक्छ होइन मान्छेले चाहिँ बिट गर्न सक्छ त्यो भएको कारणले गर्दा आफूमा कुशलता चाहिँ हुनै पर्छ त्यो कुशलतालाई के हो भने असल व्यवहारले चाहिँ मान्छेले त्यसलाई खण्डन गर्न नसकोस् होइन र यो व्यक्तिले चाहिँ गरेका कुराहरू लगाएका प्रशासनिक नियमहरू जहिले पनि हाम्रो फेभरमा हुन्छ अथवा चाहिँ मेरै अनुकूलता हुन्छ हाम्रै अनुकूलता हुन्छ है भन्ने चाहिँ एउटा विश्वास गेन गर्न सकियो भने त्यो कुशल त्यसो भए तपाईँमा असलता पनि छ कुशलता पनि छ भनेर बुझौँ हजुर त्यसरी बुझ्दा हुन्छ म मैले चाहिँ त्यो अहिलेसम्म मैले आफूले गरेको एउटा चाहिँ भनौँ न प्रोग्रेस भनेकै असल व्यक्ति होइन अब मसँग कुनै पनि चिजहरू जति जोडिन्छन् त्यसमा चाहिँ खराब चिजहरूसँग म नजोडिएको कारणले गर्दा अहिलेसम्म थाहा हुन्छ ल त्यसो भए तपाईँ कार्य सम्पादनको हिसाबले आफूले प्राप्त गरेको जिम्मेवारीको हिसाबले कुशल हुनुहुन्छ हजुर होइन त हजुर र एउटा नैतिकता अनि जिम्मेवारीता दायित्वबोधको हिसाबले चाहिँ म असल छु हजुर शुभकामना छ है हजुर नेपालमा यस्तो प्रशासक असाध्यै अभाव छ है त्यस कारणले गर्दा यो हरेक डिपार्टमा तपाईँ जानुभयो भने अहिले हामी युट्युब पनि हेरिरहेका हुन्छौँ हजुर सामाजिक सञ्जालमा अति बाक्लो छ भोलि तपाईँलाई पनि सामाजिक सञ्जालमा हेर्न नपर्छ है त्यसरी होइन डेफिनेटली नपर्दैन त्यो म ढुक्क हजुरलाई अब म थोरै वेस्टर्न मेगा कलेजतर्फ जाउँ क्या हजुर वेस्टर्न मेगा कलेजको बारेमा थोरै सुनौँ छोटकरीमा है हजुर अब यो वेस्टर्न मेगा कलेज 2014 सालमा हामीले यो होटल म्यानेजमेन्ट यो क्षेत्रमै त्यो सम्बन्धीको पढाइ नभएको हुनाले हामीले चाहिँ यसलाई एउटा ल्याउने प्रयास गऱ्यौँ र जसअनुसार 2014 एन्डसम्ममा हामीले यसलाई चाहिँ लन्च गऱ्यौँ र एउटा यो लिङ्कन युनिभर्सिटी कलेज मलेसियासँगको एफिलिएसनमा हामीले ट्यु इक्विभ्यालेन्सी ट्युसँगको समकक्षता र मन्त्रालयबाट र युजिसीबाट हामी चाहिँ यसलाई मान्यता प्राप्त गराएर हामीले चाहिँ यो शैक्षिक संस्था दर्ता गरायौँ र त्यसरी चाहिँ हामी यो अहिले 6 वर्ष कम्प्लिट गरेर 7 वर्षमा हामी चाहिँ यसरी चलिरहेको छौँ अब यो शैक्षिक संस्थाको उद्देश्य भनेको 2 स्ट्रिमहरू हामी चलाएका छौँ जस्तै ब्याचलर्स इन होटल म्यानेजमेन्ट र मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन एमबिए र 2 कोर्सहरू हामी चलाउँदै गर्दाखेरि यो बुटोलमा करिब करिब हामीले अहिलेसम्म 400-500 हारिमा विद्यार्थीहरू हामीसँग इनरोल गरायौँ एउटा फ्यामिली बनाउन सक्यौँ र आजको दिनसम्ममा हामी अब हामीले हाम्रो तर्फबाट भन्दा राम्रै तपाईँहरूले त्यो 400 अथवा 300-400 जुन इनरोल गराए भन्नुहुन्छ हजुर हजुर यो सङ्ख्याका विद्यार्थीहरू कति पर्सेन्ट विद्यार्थीहरू रोजगारमा इनरोल भइसकेका छन् त त्यसो भए यसको पर्सेन्टेज यस्तो छ अब यसको मैले यो सङ्ख्या अहिले हाल अध्ययन गरिरहेका विद्यार्थी र हामीसँगबाट पास आउट भएका विद्यार्थीहरूको सङ्ख्या बताएको हो अब ठ्याक्कै पास आउट भएका विद्यार्थीहरूको सङ्ख्या बिएचएमतर्फ हाम्रो करिब करिब 100 हारिमा छ भने एमबिएतर्फ हाम्रो 50 माथि छ र हजुरले भने जस्तै यहाँबाट पास आउट भएका विद्यार्थीहरू एमबिएको तर्फबाट चाहिँ कस्तो हुन्छ भने उनीहरू उच्च शिक्षा र जसले उनीहरूको आफ्नो एउटा भएको एउटा जब हुन्छ त्यसलाई आफ्नो अपग्रेडिङ गर्नको लागि चाहिँ बढी अब एमबिएहरू पढ्ने गरिन्छ भने अब ब्याचलर्स इन होटल म्यानेजमेन्ट भनेको त्यस पछाडि आफ्नो क्यारियरहरू सुरु गर्ने भएकोले एमबिएतर्फ त हाम्रो राम्रै किसिमको चाहिँ एउटा भनौँ न विभिन्न ब्याङ्कहरूमा उहाँहरू आफ्नो एउटा ब्रान्च म्यानेजर राम्रै भनेको कति पर्सेन्ट अब यो पर्सेन्ट साला खाला चाहिँ अब भन्नुपर्छ लगभग अब 50-60% भन्दा बढी नै उहाँहरू चाहिँ इङ्गेज हुनुहुन्छ अब
हुन सक्ला त्यसमा चाहिँ कति कलेजको आफ्नो एउटा चाहिँ डिग्रीको देन होला भने कति चाहिँ आफ्नो एउटा भनौं न भएको चीजलाई अपग्रेड गर्ने हिसाबमा होला तर पनि शालाखाला हेर्दा 60-70% विद्यार्थीहरु चाहिँ इंगेज छ एमबीए तर्फको भने अब बीएचएम तर्फको हेर्ने हो भने त अब विद्यार्थीहरुको obviously धेरै विद्यार्थीहरुको सोच एब्रोड जाने हैन अब विदेश गएर पढ्ने त्यसो भए त तपाईहरुको शिक्षा केन्द्र भनेको त विद्यार्थी तयार गरेर विदेश पठाउने केन्द्र पो रहेछ त हैन होइन त्यसरी अब त्यो सरले भने जस्तै चाहिँ विद्यार्थी पढाउने र विदेश को चाहिँ भर्ती गर्ने केन्द्र टाइपले त्यसरी बुझ्न चाहिँ अब मिल्दैन किनकि हामीकोमा टाइगर प्यालेस भन्ने चाहिँ सायद अब यहाँले पनि सुन्नु भएको छ रिसो हो हैन हामीकोमा पढ्ने विद्यार्थीहरु त्यहाँ पनि हामी ट्रेनिङ गराउँछौ र ट्रेनिङ गराइसकेपछि अहिले जॉब प्लेसमेन्ट जस्तो भट्टराई जस्तो मानौ न ल मानौ तपाई जस्तै सेन्टर थुप्रै यहाँ छ यहाँले भनिहाल्नु भो अब बुटल अथवा यो पश्चिमाञ्चलकै कुरा गर्ने हो भने देखिन पनि करिब 2 दर्जन बढी आवधिक र यहाँहरु जस्तो औपचारिक रूपमा शिक्षा दिने केन्द्रहरु छ भन्नुहुन्छ हैन हजुर हजुर अब नेपालको सन्दर्भमा त सयौं छ भन्नु भयो यहाँले हजुर हजुर मैले यति मात्र भन्न खोजेको यदि त्यो 400 विद्यार्थी निकल्दै गर्दा खेरि 360 विद्यार्थीहरु अथवा चाहिँ 70% 80% विद्यार्थीहरु एब्रोड जान्छन् भने त यो त नेपालको लागि त ठूलो घाटा होला नि अब यो विद्यार्थीहरु किन बाहिर जान्छन् भन्ने कुराहरु कलेजबाट लिएको डिग्री मात्रै यसको चाहिँ यो एउटा आधार कारण होइन कारण होइन अब यहाँले चाहिँ जस्तो भन्नुभयो विदेश नै किन रोजाइ हुन्छ भने अब यसमा 2-3 वटा कुरा छ जस्तै तपाई हामी चाहिँ हेर्यो भने विभिन्न सरकारी निकायहरुमा अब जागिर खानको लागि विभिन्न सरकारले म त्यहाँ नेर अहिले आउँछु है किन पछाडीपटी हामी थोरै त्यहाँ क्लिक गर्नुपर्ने छ म त्यहाँ नेर जोडौँ मात्र यहाँको कुरा म यहाँ नेर जोड्छु अहिले चाहिँ प्लस टू उत्तीर्ण होने सयौं लाखों विद्यार्थी ती लाखों विद्यार्थी मध्य हजारों विद्यार्थी होटल मैनेजमेंट तर्फ पनि आफ्नो करियर देखी रहेको छ अनि यो बेलामा तपाईहरु जस्तो इंस्टिट्यूशन्स रंगीन ब्रोचर्स बनाएर अब त्यो मीडिया में यति एग्रेसिभली तपाईहरु आउनुहुन्छ त्यो को गलत हो को सही हो भन्ने छुट्याउने गाह्रो छ हजुर हो ल को गलत हो को सही हो भने कसरी छुट्याउने होला नि यसमा चाहिँ मैले के भन्छु भने रंगीन चीजहरु मार्केटमा आउँछ त्यसलाई चाहिँ विज्ञापनको आधार बनाउनु सम्मनको लागि चाहिँ मैले ठीक मान्छु हैन तर त्यो वास्तवमा रंगीन अनुसारको चाहिँ परिवेश जहाँ हामी पढाउँछौ जहाँ उनीहरुलाई शिक्षा दीक्षा दिन्छौ त्यो ठाउँमा छ कि छैन भनेर त्यसको चाहिँ दृष्टान्त गर्ने काम चाहिँ विद्यार्थी र गार्जियन अभिभावकहरुको रहन्छ र म के भन्छु भने कुनै पनि चीज आफ्नो आँखाले देखेर र आफूले चाहिँ त्यसलाई यो पक्कै हो भन्ने सम्बन्धमा पुग्दा सम्म कुनै पनि इन्स्टिट्युसन कसैको रो रेफरेन्सको भरमा म त्यहाँ गएर पढ्छु म चाहिँ त्यहाँ राम्रो छ भनेर चाहिँ भनि नहाल्न म विद्यार्थीहरुलाई आग्रह पनि गर्छु अब यो अहिलेको परिदृश्य भन्नुहुन्छ भने सायद यो विदेशमा पनि हुने गर्छ लन्डनमा टायर फोरबाट विद्यार्थीहरु गए एउटा चाहिँ भवनमा एउटा कोठामा कलेज जता गरेर विद्यार्थीहरु यहाँबाट लिएर गएर पछि चाहिँ ती यही पनि छ हस्पिटलहरुमा कृत्रिम बिरामीहरु बनाएर सेन्सर गरेको पनि छ यही देख्छौ हैन अब यस्तो कुराहरु चाहिँ कस्तो छ भने अहिले त सबै टेक्नोलोजीको जमाना छ हैन तपाई हामी चाहिँ जे कुरा देख्छौ अथवा चाहिँ भर्चुअली हामी देखेका कुरा फिजिकल्ली हो कि होइन भनेर हामी त्यो ठाउँमा पुगेर हेर्यो भने त त्यो भन्दा राम्रो प्रमाणित गर्ने आधार अरु के नै हुन्छ र भन्छु मैले है अब तसर्थ अब जस्तै यहाँले पनि भने जस्तै वेस्टर्न मेगा कलेजले पनि एउटा रंगीन विज्ञापन ठूला ठूला विज्ञापन हैन ब्रोशरहरु चाहिँ पक्कै पनि बनाएको छ तर फिजिकल्ली त्यहाँ गएर हेर्नु भयो भने मलाई लाग्छ यहाँ झुण्डाएका होर्डिङ बोर्ड भन्दा फिजिकल्ली विद्यार्थीले र अभिभावकले देख्ने कुराहरु अझै चाहिँ राम्रो पो छ कि अझै राम्रो छ भन्छु मैले त मेरो हिसाबबाट त अझै राम्रो बनाएका छौँ तसर्थ मैले मेरै इन्स्टिट्युसन मै प्रशासक भएका चाहिँ चिजहरू गतिविधिहरू म नै राम्रो भन्ने चाहिँ सन्दर्भलाई जोड्न खोजेको होइन तर अहिलेको जुन विद्यार्थीहरूको मानसिकता छ यो कुनै व्यक्ति विशेषकोबाट प्रभाव परेर ती चिजहरू चाहिँ उनीहरूले मेरो हो भन्ने चाहिँ तर्फ उनीहरू उन्मुख हुनुभन्दा आफू स्वयं त्यसमा अब राईजी तपाईँले त्यो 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 मानसिकताको कुरा गर्दै हुनुहुन्थ्यो नि त्यो व्यक्ति विशेष मानसिकता त्यो अलि इलाबोरेट गरिदिनुहोस् त के भन्न खोज्नु भएको जस्तो यस्तो छ अब यहाँले पहिल्यै पनि कुरा निकालिसक्नुभयो
होइन साम दाम दण्डभेददेखि लिएर हरेक कुराहरू हुन्छ। अहिले कलेजमा विद्यार्थीहरूलाई भर्ना गर्नको लागि चाहिँ विभिन्न रणनीतिहरू हुन्छ, होइन, अन्डर टेबलदेखि लिएर ओभर टेबल, अब एप्रिसिएसन। म त्यहाँसम्म पुगेको थिएन, होइन, म त्यहाँसम्म पुगेको थिएन। अब एउटा चाहिँ यहाँले चाहिँ अब भन्न खोजेको चाहिँ अर्थ त्यो जस्तो भनौँ कमिसनका कुरा भन्नु नै, अब कमिसन त नेपालमा लिगल अथोरिटी त होइन। साह्रै युज टु हुनुहुन्छ क्या यो अन्डर टेबल ओभर टेबल पुरै ओरिएन्टेड भयो जस्तो किसिमले भन्नुभयो त होइन, त्यो ओरिएन्टेड भयो जसरी चाहिँ भन्नुभन्दा पनि जस्तो यहाँले नै भनेको जुन पहिल्यै नै ल अगाडि जाउँ ल के भयो के जोड्दै हुनुहुन्थ्यो मानसिकता त्यो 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 कुराहरू चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरूलाई यो मैले अघि नै भनिसकेँ रेफरेन्सको आधारमा जस्तै हजुरले वेस्टर्न मेगा कलेज साँच्चै राम्रो हो कि हाम्रो हो होइन यहाँ कुरा राम्रो र हाम्रोमा हुन्छ। अब हजुरले अब आफ्नो भनेर मेरो हो ल म भएपछि ढुक्क भयो अब नेपालमा त त्यो चल्छ होइन मैले बोल्दैपछि हुन्छ वास्तवमा हुने केही पनि होइन उसले बोल्दै र तर अब इन्भाइरोमेन्ट त्यो छ कि छैन मैले चाहिँ के हुन्छ वस्तुस्थिति नहेरिकन कुनै पनि चिजमा आफूले त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने क्षमता यदि छैन भने आँखाले देखेर त्यसलाई बुझ्न त सक्ने क्षमता सबैमा छ। तसर्थ मैले विद्यार्थी र अभिभावकहरूलाई के भन्छु भने कुनै पनि रोजाइ त्यो हामी होटल म्यानेजमेन्टलाई मात्रै होइन अब यहाँले अघि नै मेडिकलको कुरा पनि गर्नुभयो होइन मेडिकल होइन कृषिमा नि हुन्छ बाख्रा कृत्रिम बाख्रा देखाएर हजुर लाखौँ करोडौँ बजेट खाइरहेको परिस्थिति छ हजुर अब त्यो छ भने यदि त्यस्तो छ भने आफ्नो आँखाले त्यो परिदृश्य नदेखिकन आफूले नभोगिकन यो बाहिर मार्केटमा हामी बोल्दाखेरि त्यो कतै कसैलाई लालसना लगाउने मात्रै आधार हुने हो कि होइन अब वेस्टर्न मेगाको सन्दर्भमा त मैले यहाँ त भनिसकेँ भट्टाइजी यहाँ त कृत्रिम बिरामी तयार गरे जस्तो होइन कृत्रिम बाख्रा र भैँसी तयार गरे जस्तो कृत्रिम ल्याब पनि तयार गरेर एकछिनलाई देखाउला कि भन्नुपर्ने भयो नि त होइन अब कृत्रिम ल्याब देखाएर अब यहाँले भन्नुभयो नेपालमा हामीले चाहिँ होटल म्यानेजमेन्टको क्षेत्रमा अब चाहिँ एउटा स्कुटेल कन्सेप्टबाट हामी अगाडि बढ्नुपर्छ भन्ने अवधारणा पनि हामीले नै निकालेको हो। अब जुन कलेजमा म पढेँ जस्तै न्याथम रवि भवनमा होइन यो चाहिँ ट्युसँग सम्बन्धित रहेर उनीहरूले चाहिँ कोर्सहरू पढाइरहेको छ यो नेपालको एकदमै राम्रो उत्कृष्ट एउटा शैक्षिक संस्था मानिन्छ र म आफू त्यहाँ अध्ययन गर्दै गर्दा त्यहाँको सबै त्यहाँको शैक्षिक गुरुहरू मेरो जो हुनुहुन्छ उहाँहरूसँग मैले परामर्श गर्दै र यसरी जानुपर्छ है भनेर एउटा चाहिँ हामीले रिसोर्टसँग जस्तो बुटवलमा हामी स्थापित थियौँ सुक्खानगरमा त्यस पछाडि जब यो रियलाइजेसन भयो अनि मेरै नेतृत्वमा त्यति त्योभन्दा अगाडिसम्म म एज अ कोअर्डिनेटरको रूपमा त्यहाँ कार्यरत थिएँ त्यस पछाडि मैले जब यो भूमिकाको एउटा जुन एउटा परिदृश्य कल्पना गरेर मैले चाहिँ यसरी लिएर जानुपर्छ भन्ने मेरो एउटा जुन निचोड रह्यो त्यो निचोडलाई आरम्भ रिजोर्टसँग आरम्भ ग्रुप अफ जो तपाईँको लन्डनको पढाइका केही इसेन्सहरू जति यहाँ सुहाउँदो हुन्छ प्रयोग गरिरहनु भएको छ हजुर एक्ज्याक्टली जस्तो मैले विदेशमा गएर सिकिसकेपछि मैले एउटा कुरा अघि तिनवटा कुरामा मैले दुईवटा कुरा हजुरलाई भनेको थिएँ अर्को एउटा कुरा के थियो भने जस्तै कोही पनि मान्छे यो संसारमा आफै पर्फेक्ट छैन सबै कुरा हामीले सिक्दै जाने हो र मैले त्यहाँ सिकेको कुरा के थियो भने कुनै पनि चिज हामीले लर्न गरिरहेको छौँ जानिरहेको छौँ भने त्यस्ता वस्तु त्यस्ता चिज अथवा त्यस्तो ज्ञानलाई चाहिँ विद्यार्थीहरूसँग बाँड्नुपर्छ होइन त्यसलाई रिजर्भ गरेर हुँदैन जस्तै हजुरले पत्रकारितामा एउटा भनौँ न एउटा विशेषज्ञताको रूपमा अथवा विशेषज्ञको रूपमा रहनुभएको छ भने यहाँले टुरिज्म सँग सम्बन्धित रहेर टुरिज्म पक्षमा चाहिँ पत्रकारिता कसरी गरिन्छ यसलाई जोडिदिनु भयो भने एउटा विशेषज्ञता मान्छेको प्रस्फुटन हुन्छ यो संसारमा कोही पनि त्यस्तो मान्छे छैन ऊ साह्रै डल होस् जो मान्छे डल छ त्यो डलनेस भनेको ऊ चाहिँ मृत्यु हो मेरो परिभाषामा जो मान्छे चाहिँ डल छ त्यो मान्छे चाहिँ के हो भने मृत्यु पछाडि मात्रै डल हुन्छ भनेको उसमा केही न केही खुबी हुन्छ जीवित रहेरै मृत्युलाई अनुभव गरिरहेको हो अब एनिवे म थोरै कतापट्टि गएँ भने म हाम्रो मुख्य फेरि शीर्षकमै म फर्कन्छु थोरै हजुर यहाँ त देखा सिकी पनि विद्यार्थीहरूले विशेष चयन गर्ने चलन छ हजुर इभन यस्तो पनि सुन्यौँ हामीले एउटा अनुसन्धानमा त त्यो कुनै कलेजको ड्रेस राम्रो भएकै कारणले गर्दा कलेज पढेको पनि सुन्यौँ हामीले अहिले पनि एउटा प्र्याक्टिस के देख्यौँ भने साथी त्यो कलेज पढ्छ त्यस कारणले गर्दा मलाई पनि त्यही नाम लेखाइदिनुपर्छ भन्ने खालको विद्यार्थीहरू पनि देख्यौँ अब हामी होटल म्यानेजमेन्टको पर्सपेक्टिभबाट एकचोटि हेरौँ कस्ता विद्यार्थीले होटल म्यानेजमेन्ट पढ्ने होइन र कस्तो शैक्षिक संस्था चयन गर्ने कस्ता विशेषता भएको न्यूनतम कस्ता विशेषता चाहिँ अब एकदमै राम्रो अति राम्रो प्रश्न यहाँले गर्नुभयो
यो मैले सायद हजुरलाई एउटा कुरा स्मरण गराउनु पर्छ, सबैभन्दा ठुलो चीज भनेको मान्छेको नैतिकता हो र आदर्श हो, हैन। जुन कुरा यो हस्पिटालिटीमा हामी अध्ययन गर्ने गरिन्छ, जस्तै यो नैतिक शिक्षा भन्ने कुराहरू, सबै कुराहरू मान्छेले सिकाएर सिक्न सक्छ, तर उसले कमन सेन्सका कुराहरू चाहिँ उसले कहिले पनि अरूले सिकाएर उसले सिक्दैन, ऊ भित्रैबाट आउने गर्छ। मैले एज अ टुरिस्ट बिहेभियरल साइन्स मैले चाहिँ पढाउने भएको हुनाले म चाहिँ एउटा ह्युमन रिसोर्स भनौँ न एउटा ह्युमन रिसोर्सेसको त्यसको एन्थ्रोपोलोजी साइडलाई म अध्ययन गर्ने गर्छु र मेरो विषय पनि त्यही हो। जस्तै कति नैतिकवान हुने त होटलजी, त्यहाँ हामी जाउँ। मैले अहिले के जवाब खोजेँ भनेदेखि, कस्ता विद्यार्थीहरूले होटल म्यानेजमेन्टलाई आफ्नो क्षेत्र छ, म त्यहीँ आउँदैछु। जस्तो कस्तो खालको विद्यार्थीहरू भने, जसले आफूले एउटा पढेर मैले चाहिँ घोकेर एउटा मार्क्स मात्र गेन गर्छु र म चाहिँ घोक्नमा म लेख्नमा म मेरो ह्यान्डराइटिङ अब्बल छ भन्ने मात्रै आधार बनाएर विद्यार्थीहरूले यदि कुनै पनि विषय होटल म्यानेजमेन्ट मात्रै नभएर अरू कुनै पनि विषयहरू यदि रोज्छ भने त्यो गलत हुन्छ। अहिलेको परिदृश्य भनेको प्र्याक्टिकल्ली ऊ जान्नु पर्यो। होटल म्यानेजमेन्टको पर्सपेक्टिभबाट भनिदिनुहोस् न, होटल म्यानेजमेन्टको स्पेसिफिकल्ली, अब होटल म्यानेजमेन्टमा आउनुहुन्छ भने जो विद्यार्थी पहिला त आफूमा कन्फिडेन्स छ उसको रोजाइ हुनु पर्यो पहिलो। यहाँले भने जस्तै कसैको प्रेसरमा बाबुआमाले चाहिँ अब पास गरिस् तँ चाहिँ होटल म्यानेजमेन्ट पढ, अथवा साथीले ड्रेस लाएर गयो तँ चाहिँ होटल म्यानेजमेन्ट पढ, त्यस्ता खालका विद्यार्थीहरू यसपछि सफल नहुन पनि सक्छन्। अब ठ्याक्कै हुँदैनन् भन्न चाहिँ सकिँदैन, तर नहुने चान्सेस हाई हुन्छ। हामीले चान्सेसको प्रोभाबिलिटीको कुरा गर्ने हो, होइन। र जो विद्यार्थी भित्रैदेखि म चाहिँ एउटा टुरिज्म एउटा चाहिँ हस्पिटालिटी र हस्पिक म्यानर भन्ने हुन्छ, त्यो हस्पिक म्यानरमा आफूलाई कन्भर्ट गर्न सक्छ। हस्पिक म्यानर भनेको के हो? जस्तै हस्पिक म्यानर भनेको यिनै कुराहरू आउँछ, जस्तो नैतिकता, आदर्शता र अरूलाई आधार गर्न सक्ने र आफूले पनि त्यसलाई अरूलाई सम्मान दिन सिक्ने र आफूले सम्मान लिने पनि। यसमा लिने दिने दुवै पक्ष चाहिँ के हुन्छ भने इक्वेल्ली रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। हामीकोमा मैले एउटा सानो हजुरलाई सायद हजुरले पनि देखिराख्नु भएको छ, जस्तै कुनै एउटा होटेलमा हामी चाहिँ गयौँ भने होटेलमा मस्त साथीहरू बसेर जमघट गरेर रमाइलो गरिरहेको हुन्छ, अनि जब चाहिँ अब त्यहाँ अलिकति बढी लाग्न थाल्छ अनि त्यसपछि उसले चाहिँ आफ्नो पोज देखाउने, होइन म यस्तो र उस्तो भन्ने, अनि त्यसपछि त्यो बेलामा आफ्नो क्षमताहरू बढी देखिन्छ। हो, अब त्यो खालको चाहिँ एउटा परिदृश्य हामी चाहिँ देखिरहेको हुन्छौँ। वास्तवमा त्यो हस्पिटालिटीको बारेमा उसलाई थाहा नभएर गरेको हो, होइन। त्यो कस्तो छ भने त्यहाँ सँगै जाने अर्को टेबलकोले पनि त पैसा तिर्न सक्ने भएर ऊ गएको छ नि त, सुनाउन देखाउन झगडा गर्न आवश्यकता छैन, तर मान्छेले त्यो बोध गरेको। ठिक, शैक्षिक संस्था चयन गर्नको लागि केलाई आधार मान्ने बुझात भनिदिनुहोस् है, अब समय हामीसँग कम छ। ओके, यसमा पहिलो त यहाँहरूको जुनसुकै विद्यार्थीहरूको शैक्षिक एचिभमेन्ट मात्रै यो होटल म्यानेजमेन्ट पढ्ने आधार हुनसक्छ भन्ने कुरा चाहिँ रहँदैन। यसमा मैले विद्यार्थीहरूलाई फेरि अब भनौँ न एउटा मापदण्ड, शैक्षिक मापदण्ड नपुगेकालाई चाहिँ लिएर आएर भर्ना गर्ने भन्ने चाहिँ रहँदैन। त्यसको एउटा मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेका तर चाहिँ कोही 70% होलान्, अथवा चाहिँ फोरमा फोर ल्याएका होलान्, कोही 3 ल्याएका, 2 ल्याएका होलान्, तर जुनसुकै त्यो चाहिँ मार्क्स गेन गरे तापनि उनीहरू चाहिँ यो विषय पढ्नको लागि यदि ऊ लेबरियस छ, अथवा चाहिँ भनौँ न एउटा खोजमूलक खालको चाहिँ यदि प्र्याक्टिकल्ली व्यवहारिक ज्ञान म पढ्नुपर्छ भन्ने उसलाई भित्रबाट रियलाइज भयो भने त्यो रियलाइजेसन भएका विद्यार्थीहरू यसमा सफल हुनसक्छ पहिलो। ओके, अनि दोस्रो उनीहरू कमिटेड हुनु पर्यो, प्यासन हुनु पर्यो, क्या प्यासनेट हुनु पर्यो कसैको रेफरेन्समा चाहिँ। त्यो हामीलाई छोटकरीमा भनिदिनु पर्यो, कस्ता शैक्षिक घरलाई न्यूनतम केलाई आधार मानेर चयन गर्ने? यसमा विशेष त व्यक्तित्व र व्यक्तिगत गुणहरूलाई नै हामीले चाहिँ आधार मान्नुपर्छ। मैले जस्तै भनौँ, कुनै पनि विद्यार्थी आउँछ होइन, अब चाहिँ ऊ उसको बोल्ने, होइन, उसले चाहिँ त्यहाँ अब कुनै एउटा नयाँ मान्छेसँग, अपरिचित व्यक्तिसँग उसले गर्ने हावभाव, उसले लगाउने कपडा, होइन, उसले चाहिँ बोल्ने भाषा, यी सबै कुराहरू चाहिँ वास्तवमा यो हस्पिटालिटी एन्ड टुरिज्म क्षेत्रका मापक आधारहरू हुन्। अब नम्बर त भइहाल्यो, बेसिक कुराहरू, त्यो त अब मार्क्सको कुराहरू त भइ नै हाले, त्यो पछाडि हामीले यस्ता कुराहरू हेरिन्छ जुन उस भोलि सक्सेस हुन सक्ला या नसक्ला भन्ने कुराको आधार भनेको उसको व्यक्तित्व र नैतिकता र आदर्श कति उसमा हुनसक्छ भन्ने कुरालाई नै मापन गरिन्छ। ल, अब म यति मात्रै, मसँग दुईवटा मात्रै प्रश्न छन्, अब हामीसँग समय असाध्यै कम छ। हजुर,
नर्सिङ त नभनौ त्यो फेरि नितान्त तोकिए जस्तो अर्थ लाग्ला. स्वास्थ्य क्षेत्र भनौ या हस्पिटालिटी क्षेत्र भनौ अथवा यस्तै किसिमको जहाँ सेवा दिने क्षेत्रहरूमा उत्पादन भएका जनशक्तिहरू मानव भएन मेसिन भए भन्छन्. जस्तो हस्पिटालिटी क्षेत्रमा पनि नैतिकता कुरा त गर्नुभयो तपाईँले, म आफैले पनि अनुभव गरिरहेको छु. कतिपय ठाउँहरूमा जाँदाखेरि अगाडि हुँदाखेरि एक ढङ्गको व्यवहार हुन्छ, अब त्यसलाई म अभिनय भन्छु, अभिनय हुन्छ. तर त्यसपछि अलिकति दूरीमा गइसकेपछि त्यो समूहमा आफ्नै ढङ्गको भावभङ्गीहरू देखिन्छ है. हामीले मेसिन रोबोट बनाउँदैछौँ कि रोबोट बनाउनेवाला बनाउँदैछौँ भनेर मलाई यो बेलामा प्रश्न गर्न मन लाग्छ कि. यदि त्यसो हो भने तपाईँको उद्योगबाट जनशक्तिको रूपमा उत्पादन हुनेहरूलाई रोबोट होइन मेसिन होइन मानव बनाउनको लागि के चाहिँ त्यस्तो गर्नुहुन्छ जुन चाहिँ अन्य हस्पिटालिटी क्षेत्रभन्दा तपाईँका उत्पादन हुने जनशक्ति चाहिँ फरक हुन्छ? अति राम्रो प्रश्न गर्नुभयो. हामीसँग समय एकदम कम छ है. अब यसमा ठ्याक्कै अब छोटकरीमा भन्नुपर्दा अब हामीले उत्पादन गर्ने जनशक्तिहरू पक्कै पनि ती रोबोट मोडालिटीका हुँदैनन् र हामीले मानव नै तिनीहरूलाई बनाउँछौँ. अब यो मानव भनेको के हो भने वास्तवमा मलाई यसो भनिदिनुहोस् न, मानव यो कारणले गर्दा हामी बनाउन सक्छौँ त्यो आधार के हो त त्यसको? यसमा चाहिँ मैले अघि नै भनिसकेँ, यसमा एउटा आदर्शवान र नैतिकवान र उसको व्यक्तित्व उसको विकास गर्ने कुराहरू त्यसलाई चाहिँ इन्हेन्स गर्न इनिसिएसन गर्न प्रस्फुटन गर्नको लागि के गर्नुहुन्छ त? अब यसमा उसलाई सिप सिकाउने, जस्तै अब जस्तै मानिले अब यहाँले भन्नुभयो सिपले त सिपालु पो कुशल पो बनाउँछ त. अब कुशल होइन होइन, असल बनाउनको लागि मैले त्यही भने. अब यहाँ ठ्याक्कै हजुरले चाहिँ सुरुमै यो सन्दर्भ जोड्नु भएको छ असल र कुशलका कुराहरू. अब हामीले चाहिँ ऊ कुशलता चाहिन्छ तर असल कसरी बनाउने भन्ने प्रश्न हो हजुरको होइन. यो असल अब कसरी बनाउन सकिन्छ त भन्दा कुनै पनि मान्छेलाई मैले अघि पनि भनिसकेँ अरू सबै कुरा सिकाएर सिकाउन सकिन्छ, कमन सेन्स भन्ने कुरा कसैलाई पनि सिकाएर सिकाउन सकिँदैन. जस्तै एउटा चाहिँ सानो एक्जाम्पल म छोटोमा भन्छु, यदि हजुर अहिले अमेरिका जानुभयो भने र बसमा यात्रा गर्दै हुनुहुन्छ भने झ्यालबाट झ्याल खोलेर हजुरले बोतल फाल्नुहुन्न, त्यो बोतल आफ्नो झोलामा राख्नुहुन्छ. तर नेपालमा यात्रा गर्नुभयो भने त्यो झ्यालबाट फालिदिनुहुन्छ. भन्न खोजेको के हो त भन्दा मान्छेलाई हामी अब कुनलाई रोबोट कुनलाई चाहिँ मानव भन्ने होइन, अब कस्तो विचारधारा त्यो कमन सेन्स भरिएको मान्छे चाहिँ अथवा त्यो साइकोलोजिकल्ली उसले चाहिँ मैले गलत गर्नुहुन्न भन्ने मान्छे जन्माउने हो हामीले होइन. एउटा हस्पिटालिटी भनेको पनि त्यही हो होइन, उसको फलोअर्सहरू यस्तो होस् कि उसले कहिले गलत गर्दैन भन्ने चाहिँ पर्सेप्सन मान्छेमा पर्न पऱ्यो. राइट. ल भट्टाईजी, अब हामीसँग एकदमै पुछार पुछारमा छौँ. तपाईँहरू जस्तो उद्योगमा उत्पादन हुने जनशक्तिहरू प्राय जसो बाहिर मुलुकको लागि तयारी गरेको जनशक्ति जस्तोहरू भए ठिक छ, त्यसको पछाडि धेरै कारणहरू होला. ठिक छ, हामीले त्यो जनशक्तिलाई उद्यमी बनाउनको लागि के गर्नुपर्छ होला? अब म यसरी कुरा गर्छु, त्यसपछि अन्तिममा एउटा सानो प्रश्न रहन्छ, त्यसपछि हामी अब उद्यमीको एकदमै राम्रो एन्टरप्रेनरसिप. हामीले चाहिँ जब सिकर बनाउने होइन, जब गिभर बनाउने हो. भोलि उसले चाहिँ कस्तो चाहिँ सोच बनाओस् भन्दा म यहाँबाट पढिसकेपछि उत्तीर्ण गरेपछि मेरो एउटा रेस्टुरेन्ट होस्, मैले 50 जनालाई जागिर दिन सकौँ. त्यो त्यो बन्ने मानसिकता तयार गर्नको लागि तपाईँले के गर्नुहुन्छ? त्यस्तो गर्नु भएको छ हो. यसको लागि चाहिँ के छ भने सबैभन्दा ठुलो कुरा रिसर्च हो होइन. जस्तै अब यहाँले देखिसक्नु भएको छ नेपालमा धेरै इन्भेस्टहरू होटल म्यानेजमेन्ट क्षेत्रमा भयो अथवा होटल इन्डस्ट्रिजमा भएको छ, देखिरहेको छौँ हामी आँखा अगाडि. मलाई लाग्छ रूपन्देही जिल्लामा पनि सबैभन्दा ठुलो लगानी भनेको होटल सेक्टरमै छ, हामीले देखिरहेको छौँ. र यो लगानीलाई सेभ गर्नको लागि हामी एकातिर चाहिँ मान्छे विदेश गइरहेको छ भनिरहेछौँ, अर्कोतिर इन्डस्ट्रिजहरू बढेका बढै छन्. भनेपछि यिनीहरूलाई यहाँ राख्न नसक्नुको कारण के हो त भन्दा मुख्य कारण भनेको जब सेटिस्फ्याक्सन हो होइन. जब सेटिस्फ्याक्सन का आधारहरू के हुन् त भन्दा पहिलो भनेको उसको तलब उसले पाउने र कर्मचारीले पाउने सेवा सुविधाहरू र कर्मचारीलाई गर्ने जति पनि कम्पनीले गर्नुपर्ने एउटा दायित्व हुन्छ त्यो दायित्वबाट चाहिँ बाहिर रहेर काम गरेका कारणले गर्दा आज चाहिँ ती जनशक्तिहरू दक्ष जनशक्तिहरू बाहिर गइरहेको छन्. र ठ्याक्कै हजुरले भने जस्तै हामीले चाहिँ बाहिर जाने मेन पावर उत्पादन गरेको चाहिँ होइन, तर यहाँको जति पनि त्यो एउटा चाहिँ संरचना निर्माण भएको छ ती संरचनाहरूले नै हामीलाई चाहिँ अथवा ती सोच्न बाध्य बनाइदिएको छ. र त्यो सोच्न बाध्य नबनाउनको लागि चाहिँ हामीले यस्तो खालको चाहिँ रिसर्च गर्नु पऱ्यो जसले चाहिँ के छ त भन्दा विद्यार्थीहरूलाई यहीँ उनीहरूले चाहिँ अल्मलिन सकुन्.
एउटा कुनै पनि अर्गनाइजेसनहरु एस्टाब्लिश गर्दा विदेशतिर हेरिन्छ भने टोटल इन्भेस्टमेन्टको 30% इन्भेस्टमेन्ट उसले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ तर हामीकोमा कुनै पनि बिजनेस लन्च गर्नुभन्दा अगाडि रिसर्च एन्ड डेभलपमेन्ट भन्ने टपिक नै हुँदैन हो राष्ट्रिय योजनाहरू बन्दै गर्दाखेरि त ठुलो यहाँले भने जस्तो धेरै भ्याकुमहरू हुन्छन् होइन तर बिस्तारै त्यो पनि सुधारिँदै गएको परिस्थिति छ एकदमै अन्त्यमा भट्टराईजी हामी जस्तो हाम्रो जस्तो मुलुकको लागि यो जस्तो क्षेत्रको लागि होटल म्यानेजमेन्ट पढ्न किन आवश्यक छ असाध्यै छोटकरीमा है हामीसँग समय जम्मा एक मिनट छ अब यो होटल म्यानेजमेन्ट मात्रै नभएर हस्पिटालिटी एन्ड टुरिज्म ट्राभल मैले अघि नै भनिसकेँ नेपालको एउटा आर्थिक मेरुदण्ड भनेको पर्यटन व्यवसाय हो र पर्यटन भन्नु नै तपाईँको चाहिँ एउटा यो जुन यस्ता किसिमका अध्ययन केन्द्रहरू छन् सरले भने जस्तै अब हामीले चाहिँ विभिन्न अध्ययन केन्द्रहरू छन् सर्ट टर्म लङ टर्मदेखि लिएर एउटा प्रोफेसनल एकाडेमिक लेभलका कोर्सहरू पनि छन् यी सबैमा पढाइसकेपछि विद्यार्थीहरूलाई इन्भल्भ गर्ने खालका चाहिँ केही न केही टास्क क्रिएट गर्न सक्नु पऱ्यो र जसलाई हामीले चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले बुझेको चाहिँ भ्यालु एडेड टुरिज्ममा हामीले चाहिँ प्रवेश गर्नुपर्छ र त्यो भ्यालु कसरी रहन सक्छ त जस्तै एउटा छोटकरीमा है हामीसँग समय छ कसरी रहन सक्छ त भन्ने कुराहरूलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्टले प्रमोट गर्छ तसर्थ के छ त भन्दा कुनै पनि अर्गनाइजेसन हामीले चाहिँ संस्थागत गर्दै गर्दा हामीले त्यसलाई रिसर्च गरेर यो आवश्यकता छ र यस्तो खालको मेन पावर चाहिँ यहाँ इम्प्लिमेन्टेसन अथवा युज हुन्छन् है भन्ने कुराहरू चाहिँ यदि हामीले कलेजहरू युनिभर्सिटिजहरूमा हामीले यस्ता किसिमका परिकल्पनाहरू दियौँ भने मलाई लाग्छ यहाँ पढ्ने विद्यार्थीहरू विदेश हिँड्नु पर्दैन भन्ने चाहिँ मलाई लाग्छ ल भट्टराईजी तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ एउटा उदाहरणीय पात्र बन्न सक्नुहोस् हाम्रो शुभकामना छ समय र विचारको लागि धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद हजुरलाई पनि र बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको स्क्रिनमा रहेर जतिले आज हेरिराख्नु भएको छ यहाँहरू सबैलाई विद्यार्थीहरू आफ्नो छोराछोरीहरूलाई सही र राम्रो खालकोमा चाहिँ यहाँहरूले भर्ना गराउनुहोस् पढाउनुहोस् हाम्रो भन्ने कुरालाई चाहिँ एकछिन यहाँहरूले बिर्सिनुभयो भने पक्कै पनि छोराछोरीको भविष्य उज्जवल हुनेछ यही भन्दै वेस्टर्न मेगा कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष बुद्ध टेलिभिजनलाई आभार प्रकट गर्दछु धन्यवाद आदरणीय दर्शक महानुभाव अब त नेपाल जस्तो मुलुकमा जुन कोरोनाको विषम परिस्थिति राजनैतिक विषम परिस्थिति यो परिस्थितिमा जसरी युवाहरू बाहिरिने एउटा माहौल बन्दैछ परिस्थिति छ यो विशेष परिस्थितिहरूमा यही नै उद्यम गर्ने खालको शैक्षिक करिकुलमहरू बन्न जरुरी छ सरकारको तर्फबाट योजना आउन जरुरी छ स्थानीय सरकारको तर्फबाट सोच्न जरुरी छ र युवाहरूले पनि अब हामीले नगरे कसले गर्ने भन्ने प्रश्न आफूलाई सोध्न जरुरी छ यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार